नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ म छहरा दबाडी र साथमा छु म गजुर धनराई समाचारको सुरुमा प्रमुख समाचार राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेदवारहरूलाई विजय गराउन सम्बद्ध शीर्ष नेताहरूको संयुक्त अपील गठबन्धनलाई थप बलियो र सशक्त बनाउने बैठकको निर्णय राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मंगलबारदेखि आचार संहिता लागू हुने उम्मेद्वारले 3,50,000 खर्च गर्न पाउने सीमा तोकियो निर्माण व्यवसायीलाई भुक्तानी गर्नुपर्ने करिब 7 अर्ब रूपियाँ रकम तत्काल उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन रकम निकासपछि अर्थतन्त्र चलायमान हुने अपेक्षा सांस्कृतिक एवं धार्मिक महत्व रहेको माघे संक्रान्ति पर्व भोलि माघी पर्वले आर्थिक कारोबारमा वृद्धि थारू जातिले भने माघी पर्वलाई नयाँ वर्षको रूपमा मनाउँदै ताइवानको राष्ट्रपतिमा विलियम लीलाई निर्वाचित लाईलाई निर्वाचनमा 40% मत निर्वाचनको नतिजाले बेजिङ असन्तुष्ट र कर्णाली प्रदेश र एपीएफको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा विजय शुरूआत गण्डकी र बागमती प्रदेश पराजित समाचार अब विस्तारमा सत्ता गठबन्धनको बैठकले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन मतदातासँग अपील गरेको छ आज बिहान प्रधानमन्त्री निवास बालवाटारमा बसेको बैठकले राष्ट्रिय सभा निर्वाचनबाट गठबन्धनलाई थप बलियो बनाउने निर्णय गरेको छ बैठकपछि गठबन्धनमा आबद्ध दलका शीर्ष नेताले जारी गरेको विज्ञप्तीमा गठबन्धनको तर्फबाट प्रस्तुत उम्मेद्वारलाई साझा उम्मेद्वार भनिएको छ राष्ट्रिय सभा निर्वाचनको क्रममा गठबन्धनलाई कमजोर गर्ने विभिन्न गतिविधि हुन सक्नेतर्फ सचेत रहन अपील गर्दै गठबन्धनलाई अझ संगठित र बलियो बनाउने अवसरको रूपमा लिन आह्वान गरिएको नेपाली कंग्रेस संसदीय दलका मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभएको छ संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको सुदृढीकरणका लागि निर्माण गरिएको राजनीतिक गठबन्धनले देशमा दिगो शान्ति सुशासन विकास समृद्धि र सामाजिक न्याय प्राप्त गर्ने सक्दो प्रयासमा गठबन्धन लाग्ने पनि उहाँले बताउनु भएको छ आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनमा आबद्ध कंग्रेसका 10 माओवादी केन्द्रका 6 एकीकृत समाजवादीका 2 र जसपाका 1 उम्मेद्वार चुनावी मैदानमा रहनु भएको छ छलफल गर्नका लागि बसेको हो अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेद्वारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त विज्ञप्ति अपिल जारी गर्ने काम भएको छ सबै नेताहरू 7 दलका नेताहरूले संयुक्त रूपले हस्ताक्षर गरेर 19 जुन उम्मेद्वार हाम्रो तर्फबाट प्रस्तुत भएका छन् ती उम्मेद्वारहरू हामी सबैका साझा उम्मेद्वार हुन् र सबैले मतदान गरेर जिताउनका लागि भनेर आह्वान गर्ने काम भएको छ अनि प्रदेशहरूमा समन्वय समितिहरू गठन भएको छन् जिल्लामा समन्वय समितिहरू गठन भएका छन् त्यसका बारेमा पनि नेताहरूलाई ब्रिफिङ गर्ने काम भएको छ राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मंगलबारदेखि आचार संहिता लागू हुने भएको छ निर्वाचन आयोगको आइतबार बसेको बैठकले माघ 2 गतेदेखि 12 गतेसम्म आचार संहिता जारी गर्ने निर्णय गरेको हो यो अवधिमा कुनै सार्वजनिक स्रोत साधन र सम्पत्ति दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग गर्न पाइने छैन सरकारी वा सार्वजनिक संस्था वा शैक्षिक संस्था प्रयोग गरेर निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न पनि पाइने छैन आचार संहिताले कुनै दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको सामग्री उत्पादन तथा प्रयोग गर्न समेत रोक लगाइएको निर्वाचन आयोगले जनाएको छ निर्वाचनलाई प्रभाव पार्ने विद्युतीय सामग्री सामाजिक सञ्जालमा प्रकाशित गर्न वा शेयर गर्न समेत बन्देज गरिएको छ केन्द्र प्रदेश र स्थानीय कार्यपालिकाका पदाधिकारीले निर्वाचन प्रचार प्रसारमा सहभागी हुँदा सरकारी स्रोत र साधन प्रयोग गर्न पाउने छैनन् राष्ट्रिय सभा सदस्यका उम्मेद्वारले 3,50,000 खर्च गर्न पाउने भएका छन् निर्वाचन आयोगले आज राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको चुनावी खर्चको सीमा तोकेको हो आयोगका अनुसार मतदाता नामावली खरिद सवारी साधन र इन्धन प्रचार सामग्री गोष्ठी अन्तर्क्रिया प्रचार प्रसार र कार्यालय संचालन लागत गरी कुल 3,50,000 रूपियाँसम्म खर्च गर्न सकिनेछ उम्मेद्वारले बैंक तथा वित्तीय संस्थामा
खाता खोलेर त्यसबाट खर्च गर्नुपर्नेछ। निर्वाचन सकिएको 30 दिनभित्र आयोगमा विवरण बुझाउन समेत निर्वाचन आयोगले उम्मेद्वारहरूलाई आग्रह गरेको छ। राष्ट्रिय सभाका 19 सीटका लागि माघ 11 गते निर्वाचन हुँदैछ। आगामी माघ 11 गते बिहीबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले मतपत्र छाप्ने तयारी गरेको छ। आयोगले सातै प्रदेशमा हुने 19 सीटका लागि क्लस्टर अनुसार 38 प्रकारका मतपत्र छाप्ने जनाएको छ। निर्वाचन आयोगले प्रदेश सभा सदस्यका लागि हरियो र पालिकाका पदाधिकारीका लागि रातो रंगको मतपत्र छाप्ने तयारी गरेको छ। शनिबार मात्र उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरेको निर्वाचन आयोगले काठमाडौँ स्थित निर्वाचन आयोगको कार्यालयमा रहेको बहादुर भवन परिसरमा नै मतपत्र छाप्ने जनाएको छ। सातै प्रदेशमा 19 जना राष्ट्रिय सभा सदस्यका लागि हुने निर्वाचनमा 8 राजनैतिक दलले भाग लिँदैछन्। महिला, दलित, अन्य र अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ गरी 4 समूहमा छापिने मतपत्रमा राजनैतिक दलको चुनाव चिन्ह र उम्मेद्वारको नाम समेत राखिनेछ। हरेक समूहमा 2-2 गरी 38 प्रकारका मतपत्र छापिनेछन्। देशभरि 2047 मतदाता रहेको निर्वाचनका लागि करिब 7,000 मतपत्र छापिने निर्वाचन आयोगले जनाएको छ। 19 उम्मेदवारीको निर्वाचन हुँदैछ भने 19 पदको लागि 19×38 प्रकारका मतपत्रहरू करिब करिब 7,000 संख्यामा चाहिँ छपाई हुँदैछ। माघ 11 गते हुने निर्वाचनमा महिला समूहतर्फ 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 20 गरी जम्मा 51 उम्मेद्वार प्रतिस्पर्धामा छन्। मतदानका लागि सातै प्रदेशको प्रदेश राजधानीमा रहेको निर्वाचन कार्यालयमा 2-2 मतदान केन्द्र निर्धारण गरिएको छ। क्यामेरामा रुबिन दहालका साथ सलोजा दहाल, काठमाडौँ। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम। विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माण व्यवसायीलाई सरकारका तर्फबाट भुक्तानी गर्नुपर्ने रकम तत्काल उपलब्ध गराउन निर्देशन दिनुभएको छ। निर्माण व्यवसायीसँग अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वाला, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर, भौतिक योजना तथा यातायात सचिव केशव कुमार शर्मा, सड़क विभागका महानिर्देशक सुशील बाबु ढकालसँग आज आफ्नै कार्यकक्षमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवसायलाई तिर्नुपर्ने रकम तत्काल भुक्तानीका लागि प्रक्रिया थाल्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले गत आर्थिक वर्षको 1,71,00,00,000 र चालू आर्थिक वर्षको अहिलेसम्मको दायित्व 6,30,00,00,000 तत्काल निकासा दिन अर्थमन्त्री डाक्टर महतलाई निर्देशन दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। निर्माण व्यवसायीलाई उक्त रकम भुक्तानी भएपछि विकास निर्माणका कामले गति लिने र अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री प्रचण्डले 20 प्रकारका औषधि उत्पादनको काम तत्काल थाल्न नेपाल औषधि लिमिटेडलाई पनि निर्देशन दिनुभएको छ। नेपाल औषधि लिमिटेडका अध्यक्ष एके न्यौपाने सहितको टोलीलाई आज आफ्नै कार्यकक्षमा बोलाएर प्रधानमन्त्रीले सो निर्देशन दिनुभएको हो। विगतमा नेपाल औषधि लिमिटेडले औषधि उत्पादनका क्षेत्रमा राम्रो काम गरेको र पछिल्लो समय त्यसमा अवरोध देखिएको भन्दै नयाँ ढंगले काम अगाडि बढ़ाउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको हो। औषधि उत्पादनको कामलाई नयाँ ढंगले गति दिनुपर्छ भनेर बैठक बोलाइएको बताउनुहुँदै औषधि उत्पादनमा सहयोग गर्न सरकारको तर्फबाट सबै प्रकारको सहयोग हुने प्रधानमन्त्रीले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले अहिले 20 औषधि उत्पादनबाट काम शुरू गरेर भविष्यमा त्यसको गुण र मात्रा दुवै बढ़ाउनु पर्नेमा जोड़ दिनुभएको थियो। देश आत्मनिर्भर बन्ने आशा लाग्दो एउटा क्षेत्र यो पनि भएकाले यस क्षेत्रमा जनतालाई महसुस हुने गरी काम गर्न प्रधानमन्त्रीले आग्रह गर्नुभयो। त्यसवखत औषधि लिमिटेडका अध्यक्ष न्यौपानेले हाल 10 प्रकारका औषधि उत्पादन भइरहेको र तत्काल 20 प्रकारका औषधि उत्पादनका लागि आवश्यक गृह कार्य जारी रहेको जानकारी दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक तथा बाह्य मामिलामा आएको परिवर्तनबाट चीनसँगको नेपालको प्रतिबद्धतामा कुनै परिवर्तन नहुने बताउनु भएको छ। चिनिया नयाँ वर्षको अवसरमा नेपाल स्थित चिनिया राजदूतावासले काठमाण्डुमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपाल र चीन बीचको सम्बन्ध अझ सुदृढ हुँदै गएको बताउनुभयो। आफ्नो चीन भ्रमणका बेला जारी भएको संयुक्त वक्तव्य स्मरण गर्दै उहाँले भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनफिङसँग भएको भेटवार्तामा नेपाल चीन सम्बन्ध विविध आयाममा गहिरो छलफल भएको स्मरण गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले ताइवान चीनकै अभिन्न अंग रहेकोमा नेपाल स्पष्ट रहेको भन्दै ताइवान स्वतन्त्रताका सम्बन्धमा नेपालको प्रश्न दृष्टिकोण रहेको उल्लेख गर्नुभयो। New Year vacation could be crucial to fit into our religious, geographical and cultural affinity and to be rejuvenated to spring into newer energy to realize new dreams. Let newer hopes and peace be synonym to humankind. I wish everyone a healthy and blissful New Year. मेलम्ची खानेपानी आयोजनाको पानी भोलिदेखि काठमाण्डु उपत्यकामा वितरण गरिने भएको छ। बाढ़ी पहिरोका कारण अवरूद्ध भएको ठाउँमा मरमत गरी दैनिक 17 करोड़ लिटर पानी काठमाण्डु ल्याइने र तालिका बनाएर उपत्यकामा वितरण गरिने तयारी गरिएको खानेपानी मन्त्रालयले जनाएको छ। मेलम्चीको पानी चौथो पटक काठमाण्डु उपत्यकावासीको धारामा आउन लागेको छ। मेलम्ची खानेपानी आयोजनाको मुहान स्थलबाट पुस 25 गते नै हेडबक्समा पथान्तरण गरिएको पानी सुन्दरी जल आइसकेको खानेपानी मन्त्री महेन्द्र राय यादवले जानकारी दिनुभयो। सुन्दरी जल प्रशोधन केन्द्रबाट काठमाण्डुमा रहेका विभिन्न भण्डारण केन्द्रका लागि पानी पठाउने काम भइरहेको र सोमबार पहिलो दिन अनाम नगर र मीन भवन केन्द्रबाट पानी वितरण शुरू हुने मन्त्री यादवको भनाइ छ। 28 दिनभित्र काठमाण्डु उपत्यकामा पानी वितरण गर्ने गरी मेलम्ची खानेपानी आयोजनाको पुननिर्माणका लागि खानेपानी मन्त्रालय र चिनिया निर्माण कम्पनी सिनु हाइड्रोबीज पुस 3 गते राति समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही समझदारी अनुसार माघ 1 गतेदेखि 26 दिनमै पुनः पानी वितरण शुरू हुन लागेको मन्त्री यादवको भनाइ छ। अस्ति अब सामान्य प्रधानमन्त्रीजीबाट जुन राष्ट्रको नाममा सम्बोधन हो त्यही दिन नै होइन, सामान्य प्रधानमन्त्रीजीले 28 दिनमा चाहिँ पानी पदान्तर हुन्छ पुनर्चाहिँ वितरण हुन्छ भनेर जुन प्रतिबद्धता जहाँ गराउनु भयो त्यसमा हाम्रो यहाँ अब तीन दिन पहिले नै हाम्रो कार्ययोजनाको हिसाबले अगाडि भयो। आगामी दिनमा चाहिँ हामीले यो केओकेल बोर्डलाई पुनर्संरचना गर्ने कमिटी बनिसकेको छ र यसबीचमा हामीले काठमाडौँको सम्पूर्ण हेर्ने मेयरहरू मान्यहरूले बसेर यसमा छलफल गर्छौँ र त्यसको हेर्ने एउटा कार्ययोजना बढेको छ र त्यस कारणले यी सबै सवालहरू जुन छ नि हामी यसको व्यवस्था गर्छौँ र स्थानीय स्रोत साधनले पनि यसलाई उपयोग गर्दै अगाडि जाने नै हो। पानी पूर्ण वितरण शुभारम्भ भएको दिन काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयूकेएललाई 5 करोड़ लिटर पानी प्राप्त हुनेछ। पानीको उपलब्धतासँगै वितरणको क्षमतालाई बढ़ाउँदै क्रमशः खुमलटार, महाङकाल चौर, किर्तिपुर, बोडे, कटुञ्जे, बालाजु, बाँसबारी वितरण केन्द्रबाट पानी वितरण गरिनेछ। अहिले भइरहेको असमान पानी वितरणको समस्यालाई समाधान गर्न लिकेज भएको ठाउँमा मर्मत गर्न र तालिका अनुसार पानी वितरण कार्य प्रभावकारी बनाउन आफूहरू लागि परेको खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले बताउनुभयो। आफू कुन शाखा अन्तर्गतबाट पानी पाइरहनु भएको छ त्यो शाखाको वेबसाइटमा हामी राखिदिन्छौ र मलाई लाग्छ हामीले चाहिँ कुनै साप्ताहिक पेपरमा पनि चाहिँ त्यो तालिका प्रकाशन गर्ने गरी हो हामीले चाहिँ इन्डिकेसन दिन्छौँ। एकपटकमा 15 दिन एकपटकको तालिका आउँछ, त्यसो हुनाले चाहिँ हाम्रो उपभोक्ताहरूलाई चाहिँ बुझ्न गाह्रो हुँदैन। आयोजना निर्माण शुरू भएको 22 वर्षपछि 2077 साल चैतमा पहिलो पटक काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण शुरू गरिए पनि बाढ़ी पहिरोका कारण सो आयोजना पटक पटक बन्द हुँदै आएको छ। अहिले पनि अस्थायी रूपमा नै मेलम्चीको पानी वितरण गर्न लागि हो।
तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 चैत 20 गते भेटकुटी मण्डप काठमाडौंमा मेलम्चीको पानी वितरणको शुभारम्भ गर्नुभएको थियो। त्यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 22 गते फ्लसिङ टनेलको हाइड्रो मेकानिकल गेटको बटन थिचेर सुन्दरी जलमा जल प्रवाहको शुभारम्भ गर्नुभएको थियो। 2079 मंगसिर 23 गते तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँको महाङकाल वितरण केन्द्रबाट पूर्ण पानी वितरणको शुभारम्भ गर्नुभएको थियो। यसपटक समेत गरी 4 पटक पानी पुनः वितरणको शुभारम्भ हुनेछ। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारको क्रम अझै जारी छ। फेरि केही बेर विश्राम। यो छोटो विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। भोलि माघे संक्रान्ति पर्व, यो पर्वको छुट्टै सांस्कृतिक एवं धार्मिक महत्व रहिआएको छ। साथै माघी पर्वको आर्थिक महत्व समेत जोड़िएको छ। यो पर्वमा खास गरी तरूल, सक्खरखण्ड, पिडालु, गिठा, भ्यागुर लगायतका कन्दमूल र घिउ तथा चाकुको व्यापार बढ़ने गर्छ। यस वर्षको पुष मशान्तसम्म 21 करोड़ रूपियाँ भन्दा बढ़ीको कन्दमूलको कारोबार भइसकेको व्यापारीहरूको भनाई छ। माघे संक्रान्तिमा सखरखण्ड, तरूल, पिणालु, गिठा, भ्याकुर लगायतका कन्दमूलका साथै चाकु तथा घिउ खाने प्रचलनले यसको कारोबारमा वृद्धि भएको छ। अहिले कालीमाटी तथा काठमाडौँ उपत्यका विभिन्न स्थानमा कन्दमूल तथा चाकु किन्नेको भीड़ लागेको छ। गत आर्थिक वर्षमा कुल 26 करोड़ रूपियाँ बराबरको कारोबार भएकोमा यस वर्षको पुष मशान्तसम्म 21 करोड़ रूपियाँ भन्दा बढ़ीको कन्दमूलको कारोबार भएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार चालू आर्थिक वर्षको पुष महिनासम्म 2648 टन कन्दमूल काठमाडौँ भित्रिएको छ। उस महिनामा मात्रै 1737 टन कन्दमूल भित्रिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। गत वर्ष 3244 टन कन्दमूल काठमाडौँ भित्रिएको थियो। माघे संक्रान्ति धार्मिक तथा सांस्कृतिक पर्व र पुर्खादेखि चलिआएकाले त्यसलाई निरन्तरता दिन पनि कन्दमूल तथा चाकुको प्रयोग गर्ने गरेको सर्वसाधारणको भनाइ छ। साथै कन्दमूल, चाकु तथा घिउ पौष्टिक तत्त्वले भरिपूर्ण हुने भएकाले पनि प्रयोग गरिने गरेको उनीहरूको तर्क छ। जाडोको मौसममा चाकु खाँदाखेरि त्यसले गर्मी महसुस हुन्छ, शरीरमा निकै लाभदायक छ। अनि हामी तरुल, सखरखण्ड, पिँडालु यो खाँदाखेरि स्वास्थ्यलाई धेरै राम्रो हुने हुनाले हामीले खानु परेको। कन्दमूल खानु मतलब पनि स्वास्थ्यलाई पनि गर्मी हुन्छ, राम्रो हुन्छ, लाभदायक हुन्छ। यो जाडोको मौसम हो। कन्दमूलमा एक त त्यो एकदम पौष्टिक तत्त्व भएको हुनाले त्यसरी नै प्रयोग गरिन्छ भनौँ न, हामी त्यसरी नै प्रयोग गर्छौँ। अब चाकु सक्खर भने त यो गर्मी जाडो महिना पनि जसलाई खाँदा पनि फाइदा गर्छ, त्यो घरमा बनाएर खाँदाखेरि चाहिँ थारो डाङमा थारोहरूले पनि यो माघे संक्रान्तिमा विशेष कारण विशेष खालको पर्वहरू मनाइन्छ। अनि यो घ्योचाकोहरू अहिले हामीहरूले चाहिँ एउटा पर्वको रूपमा लिएर खान्छौँ। माघे संक्रान्ति विशेष गरी सूर्यले मकर राशिमा प्रवेश गर्ने दिन भएकाले यो पर्व आम जनजीवनमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा आध्यात्मिक महत्वसँग समेत जोड़िएको छ। माघे संक्रान्तिले खास गरी दान र पुण्यको महत्व र महिमालाई पनि स्पष्ट पारेको छ। यस दिन पवित्र नदीहरूमा स्नान गरिदिएको दान मानव जातिका लागि अत्यन्तै फलदायी हुने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। हामी उत्तरायण भन्छौँ, सूर्यको गति उत्तरायण हुने भएको हुनाले र यो धनु यो राशिबाट यो मकर राशिमा जाने भएको हुनाले यो बेलामा सबै पाठ पूजा गर्नलाई विशेष महत्व मानिन्छ र त्यो बेलामा चाहिँ नि तरुलहरू हामी सूर्य भगवान्लाई पनि अर्पण गरेर मात्रै खाने चलन हो। त्यसले गर्दा यसको स्वास्थ्यको हिसाबले पनि महत्व छ होइन, त्यसपछि एउटा परमात्मा परमेश्वरप्रति जुन आस्था छ त्यसको हिसाबले पनि महत्व छ र मानिसको विकासक्रम, मानिस पहिला जङ्गली अवस्थामा थियो, त्यसपछि उसले कृषि गर्न जान्यो भनेर जुन कुन जुन एउटा विकासवादी क्रम हामीले जानेका छौँ नि त्यसको लागि पनि यो कुरो जोडिएको छ। अहिले नेपाली बजारमा घर तरूल, वन तरूल, हात्तीपाइले तरूल, पानी तरूल, पातले तरूल, आकाशे तरूल, मुढे तरूल लगायतका विभिन्न जातका तरूलहरू पाइन्छ। जात अनुसार तरूल प्रति किलो 50 रुपियाँदेखि 400 रुपियाँसम्ममा किनबेच भइरहेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। त्यसै गरी व्यवसायका अनुसार माघे संक्रान्तिमा प्रयोग हुने चाकुको मात्रै 6 करोड़ रूपियाँ भन्दा बढ़ीको कारोबार हुने गरेको छ, जसमा काठमाडौँको टोखाबाट मात्रै 4 करोड़ रूपियाँ बराबरको कारोबार हुने गरेको छ। क्यामेरामा विनय देसारका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसंग अझै माघे पर्वकै छ। पश्चिम तराई सहित थारू समुदाय को बस्ती रहेका देशका विभिन्न ठाउँमा माघी पर्वको चहल पहल शुरू भएको छ। माघे संक्रान्तिको दिन आउँदो एक वर्षसम्म गरिने कामको योजना बनाउने थारू समुदायले माघी पर्वलाई नयाँ वर्षको रूपमा उत्सवको रूपमा मनाउने गर्दछन्। थारू बस्तीमा यति बेला माघेको चहल पहल छ। दाङ सहित पश्चिम तराईका बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा यो पर्व मनाइन्छ। पुसको दोस्रो सातादेखि माघेको कामकाज हुने थारू गाउँमा धुना टपरी कुट्ने, ढिक्री र रोटी बनाउन चामल पिस्ने, आगोको चिर बाल्न वनदेखि दाउरा ल्याउने, घर लिपपोत गर्ने, तोरी पेल्ने, जाडक्षे बनाउने काम सकिएको छ। बजारदेखि लत्ता कपडा किनमेल गर्ने र तरुलगन्जी खन्ने काम भइरहेको झेगौराकी विश्वमाया चौधरीको भनाइ छ। वर्ष दिन गर्ने कामको योजना बनाउने थारू जातिले माघे पर्वलाई नयाँ वर्षका रूपमा मनाउँदै आएका छन्। जिता मर्ना भनेर चिनिने पुसको अन्तिम दिन थारूहरूले सुँगुर काट्ने, ढिक्री बनाउने र यसै रात मतवाको घरमा गाउँभरिका सबै भेला भई रातभरि आगो ताप्दै ढुम्रु गीत गाउने र आगोको ध्वनि जगाउने परम्परा थारूहरूमा छ। माघ एक गते बिहानै नजिकको खोला ताल तलैयामा नुहाएर घर फर्केपछि चामल, नुन र मासको दाल निस्राउ दाजुभाइले दिदी बहिनीलाई दिने परम्परा छ। नयाँ घरको थालनी गर्ने, गाउँको मतवा चुन्ने, अंशबन्दा गर्ने, छोरी चेलीको विवाह गरिदिने, अधिया लगाउन जग्गा थाम्ने, कुला पानीको चौकीदार राख्ने र देवी देवताको पाठ पूजा कसले गर्ने भन्ने समेत जिम्मेवारी यसै दिन दिइने थारू अगुवा प्रभु चौधरीको भनाइ छ। घर बनाउन छोरी पनि माघीको तीन गते गाडिन बैठक गरेर उनीहरूले थारू जातिले जमिनदारको जग्गा जोते बापत छोरी चेलीलाई कमरेडी बसाल्न नपाइने कानुनी व्यवस्था बनेपछि हिजो आज छोरी चेली यसबाट मुक्ति पाएका छन्। जनक नेपाली, नेपाल टेलिभिजन। यता म्याग्दीको सदरमुकाम बेनीमा परम्परागत रूपमा मनाउँदै आएको माघे संक्रान्ति मेला शुरू भएको छ। महिला उद्यमीहरूको सक्रियतामा माघे संक्रान्ति मेलाको जगेर्ना, स्थानीय उत्पादनको बजारीकरण तथा आन्तरिक प्रवर्धन, पर्यटन प्रवर्धनका लागि मेलाको आयोजना गरिएको छ। मेलामा स्थानीय उत्पादनको प्रदर्शन र कला संस्कृतिको संरक्षणलाई प्राथमिकतामा राखेर महोत्सव स्थलमा राखिएका स्टलहरूमा स्थानीय उत्पादन मात्र राखिएको आयोजक संस्था महिला उद्यम विकास समितिका सभापति अम्बिका श्रेष्ठले जानकारी दिनुभएको छ। जिल्लाका सबै स्थानीय तहको कृषि उपजको प्रदर्शनी, विभिन्न जात जातिको झाँकी प्रदर्शन, विभिन्न खेलकुद प्रतियोगिताहरू, आमा नृत्य प्रतियोगिता र स्थानीय तथा राष्ट्रिय कलाकारहरूको मेलामा प्रस्तुति समेत रहने महिला उद्यम विकास समितिले जनाएको छ। हिमाल पारीको जिल्ला मुस्ताङमा चिसो बढ्न थालेपछि उपल्लो मुस्ताङका अधिकांश विद्यालयहरू जाडो छल्नका लागि पोखरा सरेका छन्। 3,800 देखि 4,500 मिटर उचाइमा रहेका मुस्ताङका लोमाङथाङ, लो खेकर, दामोदर कुण्ड र बाराजोङ मुक्ति क्षेत्र गाउँपालिकामा संचालित अधिकांश विद्यालयहरू पोखरामा घुम्ते विद्यालयको रूपमा सरेका हुन्। जिल्ला शिक्षा विकास तथा समन्वय इकाई मुस्ताङका प्रमुख रामेश्वर लामी छानेले दिएको जानकारी अनुसार यी तीन स्थानीय तहका 8 विद्यालयहरू अहिले पोखरामा सञ्चालन भइरहेका छन्। पोखराको लेखनाथ, हिमजा लगायतका स्थानमा विद्यालय बनाएर पठन पाठन सञ्चालन भइरहेको लामी छानेले बताउनुभयो। उपल्लो मुस्ताङका 8 विद्यालयका झण्डै 200 भन्दा बढी बालबालिकाहरू अहिले पोखराका घुम्ते विद्यालयमा पठन पाठन गरिरहेको दिव्य दीप मावि लोमाङथाङका शिक्षक स्याङबो गुरूङले बताउनुभयो। उपल्लो मुस्ताङवासीले लामो समयदेखि यही प्रक्रिया अनुसार विद्यालय सञ्चालन गर्दै आइरहेका छन्। विद्यालयले पोखरामा घर तथा कोठा भाडामा लिएर विद्यालय सञ्चालन गर्ने गरेका छन्। कार्तिकको पहिलो सातादेखि चैतसम्म विद्यालय पोखरामा सञ्चालन हुने गरेको शिक्षा विकास तथा समन्वय इकाईले जनाएको छ। गुल्मी जिल्लामा राष्ट्रिय परिचय पत्र लिन जाने स्थानीयको संख्या न्यून देखिएको छ। झण्डै 4 वर्ष पहिले विवरण दर्ता गराएका नागरिकको परिचय पत्र वितरण थालिएकोमा करिब 15% परिचय पत्र मात्रै वितरण हुन सकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
जिल्ला प्रशासन कार्यालय गुल्मीमा 8074 राष्ट्रिय परिचय पत्र बनेर आए पनि 1200 जनाले मात्रै परिचय पत्र लिएका छन्। परिचय पत्र बनेर आएको र लिन आउनुहोस् भन्ने म्यासेज सम्बन्धित व्यक्तिको मोबाइल नम्बरमा गए पनि लिन आउनेको संख्या भने न्यून रहेको छ। अब विशेष गरेर यो अहिले कस्तो देखियो भने यसको उद्देश्य त धेरै छन्, तर पासवर्ड बनाउन मात्र यो चाहिन्छ भने दुसरे जसले पासवर्ड बनाउँछ उसले त्यो नम्बरबाट पासवर्ड बनाए धेरै मान्छे विदेश गएको अवस्था छ, र कतिपयलाई पनि भर्खर किन चाहियो अनि परेको हुन्न भनेर पनि उहाँ लिन नआएको अवस्था छ। र विवरण दर्ता गर्दा राखिएको मोबाइल नम्बरमा म्यासेज गए पनि यसको महत्व नबुझेर लिन नआएको हुन सक्ने अनुमान प्रशासनले गरेको छ। अहिले घुम्ती टोली मार्फत र प्रशासन कार्यालय गुल्मीमा परिचय पत्रका लागि हालसम्म विवरण दर्ता गराएकाहरूको संख्या 183,877 जना रहेको प्रशासनले जनाएको छ। घुम्ती टोली मार्फत 129,359 जना र प्रशासन कार्यालयबाट 54,518 जनाको विवरण दर्ता भएको छ। घुम्ती टोली मार्फत विवरण दर्ता गराएकाहरूको परिचय पत्र बनेर नआएको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयमा विवरण दर्ता गराएकाहरूको मात्रै परिचय पत्र बनेर आएको गैरेले बताउनुभयो। जिल्ला प्रशासन कार्यालयमा भरेका 8,000 जति सेवा गराएको परिचय पत्र आएको अवस्था छ, र अहिले हजुर मसँग बोलिरहने अवस्थासम्म 1280 जनालाई वितरण गरेको अवस्था छ। त्यसभन्दा पछि विभिन्न गाउँमा ओराओराम गएर जसले भर्नुभएको थियो त्यो कसैको पनि आएको छैन, त्यसलाई अफलाइनबाट थियो गाउँतिर आएको छैन। आइसकेपछि हामीहरू कहाँ आएपछि त्यो म्यासेज जान्छ, त्यसपछि वितरण हुन्छ। परिचय पत्र लिनका लागि सम्बन्धित व्यक्ति नै आउनुपर्ने र फिंगर प्रिन्ट दिनुपर्ने भएकाले एकै घरका भए पनि अरू कसैलाई दिन नमिल्ने प्रशासनले जनाएको छ। गुल्मी जिल्लामा 2076 साल असार 32 गते विवरण दर्ता गर्न शुरू गरिएको थियो। राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीमा समावेश भएका नागरिकका जैविक र वैयक्तिक विवरणको आधारमा उत्पादन भएको बायोमेट्रिक सूचना र पृथक नम्बर सहितको प्रत्येक व्यक्तिलाई वितरण गरिने राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहु उपयोगी प्रमाण पत्र हो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन सम्बद्ध शीर्ष नेताहरूको संयुक्त अपील, गठबन्धनलाई थप बलियो र सशक्त बनाउने बैठकको निर्णय। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मंगलबारदेखि आचार संहिता लागू हुने, उम्मेद्वारले 3,50,000 खर्च गर्न पाउने सीमा तोकियो। निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने करिब 7 अर्ब रुपियाँ रकम तत्काल उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन, रकम निकासापछि अर्थतन्त्र चलायमान हुने अपेक्षा। सांस्कृतिक एवं धार्मिक महत्व रहेको माघे संक्रान्ति पर्व भोलि, माघी पर्वले आर्थिक कारोबारमा वृद्धि, थारू समुदायले भने माघी पर्वलाई नयाँ वर्षको रूपमा मनाउँदै। ताइवानको राष्ट्रपतिमा विलियम लाई निर्वाचित, लाईलाई निर्वाचनमा 40% मत, निर्वाचनको नतिजाले बेजिङ भने असन्तुष्ट। र कर्णाली प्रदेशको एटीएफको प्रधानमन्त्रीका एक दिवसीय राष्ट्रिय क्रिकेटमा विजय शुरूआत, गण्डकी र बागमती प्रदेश पराजय। अब बाँकी प्रसंग। रूसी सेनामा गैर कानूनी बाटोबाट नेपाली युवा पठाउने गिरोहले खास गरी औद्योगिक क्षेत्रको फ्याक्ट्रीमा काम लगाइदिने भन्दै रूसी सेनामा भर्ती गराउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। भिजिट भिसामा पठाउने र कमाई समेत बढ़ी हुने भन्दै प्रलोभन देखाई झुक्याई रशियन आर्मीमा भर्ना गराउने गरेको युक्रेन रूसको युद्धबाट भागेर आउन सफल भएकाहरूको कथा छ। रूसी सेनामा भर्ना भएका नेपालीहरू दलालहरूको चंगुलमा परि द्वन्द्वरत मुलुकमा पुगेको तथ्य फेला परेको छ। दलालहरूको फकाई फुलाई र लही लहीमा परि आकर्षक पैसा कमाउने सपनामा उनीहरू रसिया पुग्ने र दलालहरूले नै सेनामा लगाइदिने गरेको दुःख शोक पीड़ितहरूको छ। यस्तै दलाल मध्ये केहीलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। प्रहरीका अनुसार रसियाको औद्योगिक क्षेत्रमा काम लगाइदिने प्रलोभनमा नेपाली युवाहरू लैजाने गरिन्छ। यस्ता प्रलोभनमा पर्नेहरूमा सेना र प्रहरीमा कार्यरत कतिपय युवाहरू समेत रहेका छन्। कसैले विभिन्न प्रलोभन देखाएर नेपालबाट मात्रै नभएर हाम्रो छिमेकी देशबाट पनि बाहिर पठाउन सक्छन्। कोही व्यक्तिहरूले रुसी सेनामा रुस लान्छौ, रुसी सेनामा रोजगारीको अवसर दिन्छौ भन्ने
कतै न कतैबाट कुनै सूचना छ भने त्यो सूचना चाहिँ सर्वसाधारणको जानकारीमा पाओस् पुगोस् भनेर प्रहरीलाई सूचना दिन आग्रह गर्छ। रुसी सेना भर्ती गराउने गिरोह अझै सक्रिय रहेको प्रहरीको भनाइ छ। एक व्यक्तिबाट 7 लाखदेखि 11,000 रूपियाँसम्म असुलेर रसिया पठाउने गरिएको अनुसन्धानबाट खुलेको छ। रसिया पुग्ने बित्तिकै सेनामा भर्ना हुने गरी गिरोहले सेटिङ मिलाउनु अझ अनौठोको विषय भएको छ। नेपालमा सम्पर्कविहीन बनेका कतिपय युवाहरू सिधै रसियाली सेनाको ब्यारेकमा पुगेका अनुसन्धानले देखाएको छ। नेपाली युवाहरूलाई ब्यारेकमै कड़ा निगरानी गरिने र 15 दिनसम्म युद्ध तालिम गरे पश्चात युक्रेनको युद्धभूमिमा लगिने गरिएको पाइएको छ। अन्जानमै रूसी सेनामा भर्ना भएपछि त्यसबाट उम्किन नपाउने र जबरजस्त युद्ध मैदानमा लड्दा हालसम्म 12 जना भन्दा बढ़ीको मृत्यु भइसकेको छ। क्यामेरामा रोबिन दाहालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल भ्रमणमा रहेको चीनको युनान प्रान्तका प्रतिनिधिमण्डलले आज नेपाल टेलिभिजनको अवलोकन भ्रमण गरेको छ। चीनिया टोलीले नेपाल टेलिभिजनको अवलोकन भ्रमणको क्रममा दुई देवी समाचार तथा कार्यक्रम उत्पादन र प्राविधिक सहयोग आदान प्रदानको विषयमा छलफल पनि गरेको छ। त्यसवखत चीनिया टोलीले नेपाल टेलिभिजन प्रतिको सहयोग आदान प्रदानको क्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ। प्रतिनिधिमण्डलका प्रमुख पेङ विनले नेपाल र चीन बीचको घनिष्ठ सम्बन्धलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समय जङ शाहले संस्थानलाई चीनको सहयोग प्राप्त भएकोमा सराहना व्यक्त गर्नुभयो। त्यस्तै महाप्रबन्धक फुलमान बल तामाङले आपसी सम्बन्धलाई अझ दिगो बनाउनु पर्नेमा जोड़ दिनुभएको थियो। जुम्लाको तातोपानी गाउँपालिकाको दुर्गम क्षेत्रका दर्जनौं बस्ती संचारको पहुँचमा पुगेका छन्। वडा नम्बर 8 स्थित थलाले टावर संचालनमा आएसँगै दुर्गम भेरी खोला संचार सेवाको पहुँचमा पुगेको हो। थलाले टावर बुधबारदेखि संचालनमा आएको छ। ढिलै भए पनि थलालीमा रहेको नेपाल टेलिकमको टावर संचालनमा आएसँगै सम्पूर्ण भेरी खोला क्षेत्र संचार सेवाको पहुँचमा पुगेको तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलाकाईले जानकारी दिनुभयो। अब ब्याङ्कसँग समन्वय गरी भेरी खोलामै ब्याङ्क स्थापना गर्ने विषयमा पहल थाल्ने उहाँको भनाइ छ। बर्दियाको पार बर्दिया नगरपालिकाको कुम्बर अड्डा बेपत्ता युद्धा स्मृति पार्कमा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। बेपत्ता युद्धाहरूको सम्मान र सम्झनाका लागि वडा नम्बर 10 निर्माण गरिएको पार्कमा विभिन्न विद्यालयहरूबाट विद्यार्थी र शिक्षकहरू अध्ययनका लागि जाने गरेका छन्। चालू आर्थिक वर्षमा मात्रै 45,000 भन्दा बढ़ी पर्यटकहरूले पार्कको अवलोकन गरिसकेको पार्क समितिका अध्यक्ष निरञ्जन कुमार चौधरीले जानकारी दिनुभयो। 35 हेक्टरको क्षेत्रफलमा फैलिएको पार्कमा बर्दियाका 8 पालिकाको नाममा छुट्टा छुट्टै संरचना बनाइएको छ। यसै गरी पार्कमा बेपत्ता योद्धा स्तम्भ, बेपत्ता योद्धा स्मृति संग्रहालय निर्माण गरिएको छ। जिल्ला प्रशासन कार्यालय बर्दियाको तथ्याङ्क अनुसार सशस्त्र द्वन्द्वका क्रममा बर्दियामा 278 जना बेपत्ता छन्। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानको राष्ट्रपतिमा विलियम लाई निर्वाचित हुनुभएको छ। ताइवानको स्वतन्त्रताको पक्षमा रहेका लाई निर्वाचित भएसँगै चीनबाट अलग हुने प्रयासमा झनै बल मिल्ने विश्लेषण गरिएको छ। निर्वाचनको नतिजाले बेजिङ रुष्ट भएको र ताइवान चीनको हिस्सा हो भन्दै विज्ञप्ति जारी गरेको बीबीसीले उल्लेख गरेको छ। ताइवानको यो ऐतिहासिक चुनावलाई युद्ध र शान्तिबीचको निर्वाचनको रूपमा हेरिएको छ। ताइवानलाई स्वतन्त्र देश दावी गर्ने डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपी 8 वर्षदेखि सत्तामा छ। डीपीपीकै लाईले निर्वाचन जितेसँगै पार्टी लगातार तेस्रो कार्यकालका लागि शासन गर्ने भएको हो। राष्ट्रपति निर्वाचित भएपछि उहाँले देशै बाटोमा अघि बढ़ने र दायाँ बायाँ वा पछाडि नफर्कने टिप्पणी गर्नुभयो। लाईले निर्वाचनमा 40% मत प्राप्त गर्नुभएको छ। उहाँका प्रमुख विपक्षी उम्मेद्वार कुओ मिन्ताङ केएमटी पार्टीका हु युई हुनुहुन्थ्यो। ताइवानमा सन् 2008 चीन समर्थित मानिने केएमटी र डीपीपी बीच प्रतिस्पर्धा रहेको छ। समाचारको क्रममा अब आर्थिक समाचार।
सरकारको 99.97% शेयर रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कले गत आर्थिक वर्षमा 3.59 अर्ब रूपियाँ खुद मुनाफा कमाएको छ। देशमा रहेका करिब 2 दर्जन वाणिज्य ब्याङ्कहरूमध्ये आकर्षक आमदानी गर्न सफल बनेको राष्ट्रिय वाणिज्य ब्याङ्कले यस पटक 86 करोड़ रूपियाँ मुनाफा बाँड्ने जानकारी दिएको छ। सरकारको झण्डै पूर्ण स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंकले यस वर्षको वार्षिक साधारण सभाबाट बैंकको गत असार मछान्तसम्म कायम रहेको चुक्ता पुँजीको 5.5% रकम नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। चुक्ता पुँजी 15.63 अर्ब करोड़को 5.5% हुन आउने रकम 86.55 करोड़ रूपियाँ लाभांश वितरण गर्ने निर्णय भएको बैंकले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंकले देशका सबै जिल्लामा शाखा सञ्चालन गर्ने देशको एकमात्र बैंकका रूपमा काम गरिरहेको छ। 15 महिना अघि रूकुमको मुसिकोटमा शाखा सञ्चालन शुरू गरेपछि यो बैंक देशका सबै 77 वटै जिल्लामा शाखा सञ्चालन गर्ने पहिलो बैंक बनेको हो। विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीले पारेको समस्याको सामना गर्दै गत आर्थिक वर्षमा यस बैंकले 3.59 अर्ब खुद नाफा आर्जन गर्न सफल भएको बैंकका अध्यक्ष दिलीप कुमार ढुङ्गानाले जानकारी दिनुभयो। बैंकसँग चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल निक्षेप 3.25 अर्ब पुगेको छ भने कुल कर्जा 2.37 अर्ब पुगेको छ। बैंकको कर्जा निक्षेप अनुपात 77.43% रहेको र आधार दर अर्थात निक्षेपको ब्याज लगायत सञ्चालकका सम्पूर्ण खर्च समेत जोडेर हुन आउने बैंकको खर्च आफूले राखेको निक्षेपको 8.32% रहेको बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो। हामीले लगातार डिभिडेन्ड पनि वितरण गरिरहेको स्थितिहरू र हाम्रो जुन कर्जाको वृद्धि डिपोजिटको वृद्धि पनि निरन्तर रूपमा चाहिँ एउटा जुन एभरेज ब्याङ्किङको जुन चाहिँ एउटा एभरेज छ त्योभन्दा पनि अझै माथिको स्थितिमा हामी अगाडि बढिरहेको स्थिति र अहिलेको ब्यालेन्स सिटमा जुन अहिले हामी आज हामी वार्षिक साधारण सभा पनि गरेछौँ। साधारण सभा पनि हामीले हाम्रो लगानीकर्ताहरूलाई हामी 5.5% नगद लाभांश दिने कुराहरू गरेको छौँ। 3.63 अर्ब करोडको चाहिँ हामीले प्रफिटको चाहिँ हामीले ब्यालेन्स सिटहरू हामीले लिएर गएको छौँ। त्यसो भएको हुनाले मैले के भन्नुपर्छ भनेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कको अहिलेको वित्तीय अवस्था सुदृढ छ, राम्रो छ र यसले चाहिँ भविष्यमा अझ राम्रो गर्ने सङ्केतहरू देखाएको छ। बैंकले कृषि, जल विद्युत, पर्यटन, रोजगारमूलक उद्योग तथा साना व्यवसाय जस्ता क्षेत्रमा प्राथमिकताका साथ कर्जा लगानी गर्दै आएको छ। अहिले वाणिज्य बैंकसँग देशभर 286 शाखा, 69 विस्तारित काउन्टर, 269 एटीएम सञ्चालनमा रहेका छन्। हाल वाणिज्य बैंकमा करिब 41 लाख निक्षेप ग्राहक, 2 लाख कर्जा ग्राहक, 7,43,000 डेबिट कार्ड ग्राहक तथा 16 लाख भन्दा बढी मोबाइल बैंकिङ ग्राहक रहेको सो बैंकले जनाएको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्ष शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। कर्णाली प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा विजय शुरूआत गरेको छ। आज भएको खेलमा कर्णालीले गण्डकी प्रदेशलाई 7 विकेटले हराएको हो। सिद्धार्थ रंगशालामा गण्डकीले दिएको 123 रनको लक्ष्य पछि आएको कर्णालीले 33 ओभरमा 2 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। कर्णालीका लागि हिमांशु साईले 53 रनको अर्धशतकीय पारी खेले। 71 बल खेलेका उनले 5 चौका र 2 छक्का प्रहार गरे। यस्तै निश्चल रावरले 29 रन बनाउँदा कप्तान रविन्द्र साईले 20 रन बनाए। गण्डकीका लागि अंकित नेउपानेले 2 विकेट लिए। यस्तै विपिन खत्रीले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकीले निर्धारित 45 ओभरमा 9 विकेट गुमाउँदै 122 रन बनाएको थियो। गण्डकीका लागि अमृत गुरूङ र कमल परियारले समान 21-21 रन बनाए।
यस्तै आश्विन राणाले 16 रन बनाउँदा चन्द्र पौडेलले 14 रनको योगदान गरे। कर्णालीका लागि अनुज चुनारा, दिनेश अधिकारी र दिपेन्द्र साईले दुई दुई विकेट लिए। यस्तै प्रकाश जैसी, दिवन पुन र रविन्द्र साईले एक एक विकेट लिए। जीतसँगै कर्णालीले खेलबाट दुई अंक जोडेको छ। यता गण्डकीको यो दोस्रो हार हो। प्रतियोगिताको अर्को खेलमा नेपाल एपीएफ क्लबले बागमती प्रदेशलाई पराजित गर्दै प्रतियोगितामा सुखद शुरूआत गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा एपीएफले बागमती प्रदेशमाथि 89 रनको जीत निकालेको हो। जीतका लागि 242 रनको विजय लक्ष्य पछि आएको बागमती 42.5 ओभरमा सबै विकेट गुमाउँदै 152 रनमा समेटियो। बागमती प्रदेशको यो दोस्रो हार हो। हिजो भएको पहिलो खेलमा बागमती नेपाल पुलिस क्लबसँग 68 रनले पराजित भएको थियो। प्रसंग अझै पनि खेलकुदकै छ। आईसीसी अण्डर 19 तयारीमा रहेको नेपाली युवा टीमले प्रतियोगिता अघिको अभ्यास खेलमा लगातार जीत निकाल्न सफल भएको छ। यो जीतले नेपाली टीमको मनोबल उच्च पारेको छ। दक्षिण अफ्रिकामा रहेको नेपाली युवा टीमले स्कटल्याण्डलाई हराउन सफल भएको हो। यस अघिको अभ्यास खेलमा नामिबियालाई हराएको युवा टोलीले स्कटल्याण्डलाई पनि पराजित गरेको छ। नेपालले मंगलबार वेस्ट इण्डिजसँग खेल खेल्ने कार्यक्रम रहेको छ। यसपटकको विश्वकपमा नेपाल सहित 16 टीमले भाग लिँदैछन्। विश्वकपमा नेपाल समूह डीमा रहेको छ। समूहमा नेपालसँगै पाकिस्तान, अफगानिस्तान र न्यूजील्याण्ड रहेका छन्। नेपालले विश्वकपमा पहिलो खेल 21 जनवरीमा न्यूजील्याण्डसँग खेल्ने भएको छ। त्यस्तै 24 जनवरीमा पाकिस्तान र 26 जनवरीमा अफगानिस्तानसँग खेल हुने कार्यक्रम रहेको छ। नेपालले सन् 2016 पछि अण्डर 19 विश्वकप खेल्न लागेको हो। 8 वर्षपछि विश्वकपमा स्थान पक्का गर्ने क्रममा नेपालले छनौटमा युएईलाई स्तब्ध पारेको थियो। अब मौसम। नेपालमा सोमबारदेखि पश्चिमी वायुको प्रभावका कारण सामान्य वर्षाको सम्भावना रहेको छ, जसका कारण पहाड़ी क्षेत्रका एक दुई स्थानमा आंशिक बदली रही बाँकी स्थानको मौसम सफा रहनेछ। भोलिदेखि अलि बढ़ी पश्चिमी वायुको प्रभाव रहने भएका कारण हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज रातिदेखि पश्चिमी वायुको प्रभावको कारण सोमबार र मंगलबार सामान्य वर्षाको सम्भावना छ। तराईमा भने वर्षाको सम्भावना नरहेको विभागले जनाएको छ। वर्षा भए पनि 10 मिलिमिटर भन्दा कम वर्षा हुने विभागको आकलन छ। सोमबार रातिदेखि गण्डकी, कोशी र बागमती प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा हल्का वर्षा तथा देशका उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। मंगलबार केही ठाउँमा वर्षा हुनेछ भने कोशी र गण्डकीका थोरै ठाउँ र बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसमविदहरूले अनुमान गरेका छन्। तराईमा लागि परेको हुस्सो भोलिदेखि हट्दै जाने पनि विभागको आकलन छ। अब मौसम सम्बन्धी थप जानकारी। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन सम्बद्ध शीर्ष नेताहरूको संयुक्त अपील। गठबन्धनलाई थप बलियो र सशक्त बनाउने बैठकको निर्णय। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मंगलबारदेखि आचार संहिता लागू हुने। उम्मेद्वारले 3,50,000 खर्च गर्न पाउने सीमा तोकियो। निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने करिब 7 अर्ब रूपियाँ रकम तत्काल उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। रकम निकासपछि अर्थतन्त्र चलायमान हुने अपेक्षा। सांस्कृतिक एवं धार्मिक महत्व रहेको माघे संक्रान्ति पर्व भोलि। माघी पर्वले आर्थिक कारोबारमा वृद्धि। थारू जातिले भने माघी पर्वलाई नयाँ वर्षको रूपमा मनाउँदै
ताइवानको राष्ट्रपतिमा विलियम लीलाई निर्वाचित, लाइलाई निर्वाचनमा 40% मत, निर्वाचनको नतिजाले बेजिङ भने असन्तुष्ट र कर्णाली र एपिएफको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा विजय सुरुवात, गण्डकी र बागमती प्रदेश पराजित। यसका साथसाथै राति 8 बजेको नेपाल टेलिभिजनको समाचार सकियो। हामी सबै आगे चाहन्छौ। नमस्कार।